पार्लियामेन्टकै अब लार्जेस्ट र सेकेन्ड लार्जेस्ट पार्टी मिलेर बसेको कारणले गर्दाखेरि अब यो जुन तपाईँहरूले चाहिँ अपेक्षा गर्नुभएको छ नि, यो चाहिँ नयाँ सहरहरूको बारेमा के हुँदैछ, यो चाहिँ अब धरहरूको चाहिँ अब 100 डेजमै हामीले चाहिँ त्यहाँ चाहिँ केही पार्ट कम्प्लिट पार्ट होइन केही पार्ट चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ इच्छुक हुने धरहरा चर्चहरूलाई चाहिँ गर्नुको लागि त्यो बन्दोबस्त गर्नुको लागि त्यसमा चाहिँ हामी चाहिँ एकदमै त्यसमा चाहिँ लागिरहेका छौँ। र यो जुन हाम्रो चाहिँ पार्लियामेन्टको भवन यो चाहिँ जुन छ संसद भवनको पनि त्यसमा पनि अब म आउँदाखेरि नि त्यहाँ मैले सोचेँ कतिको प्रगति भएको छ भन्दाखेरि 82% त प्रगति भइसकेको छ। अब 82% यो प्रगति भएर के गर्ने? अब त्यो चाहिँ के छ गएर चाहिँ पार्लियामेन्ट चलाउन सक्दैन। अब 5% पनि भएन भने सबै बनेर र साउन्ड सिस्टमै छैन भने कहाँबाट पार्लियामेन्ट चल्छ? यो कुरा छ है। त्यो कारणले गर्दाखेरि त्यसमा पनि अब केही प्रब्लम्सहरू छ भने चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ अलि त्यसलाई चाहिँ भनौँ न त्यो जुन अवरोध छ भने त्यो अवरोधले हटाउनलाई के गर्न सकिन्छ कि भन्ने कुरामा यसमा चाहिँ हामीले चाहिँ गरिरहेको छौँ। र त्यहाँ चाहिँ जुन ठेक्का लिएकाहरूसँग पनि हामीले चाहिँ के हो भन्दाखेरि टाइमली त हुनु पऱ्यो नि। यो जुन म्यान पावर हो यो म्यान पावरले त यो डेडलाइन अनुसार त हुने होइन, यसमा चाहिँ बढाऊ भनेर चाहिँ हामीले चाहिँ त्यसै बेला पनि भनिरहेको छु। र हामीले चाहिँ विकली चाहिँ रिभ्यू गरेर अब के गर्ने त काम भएको छ छैन हेर्ने चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ काम चाहिँ गरिरहेको छु। र 4 महिनाकोमा पनि अब यो चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अब मैले चाहिँ पटक पटक यो यहाँको उपत्यका मेयर फोरमसँग पनि मैले चाहिँ पटक पटक कुरा गरिसकेको छु। र त्यसमा अब खास गरेर कस्तो भइरहेछ भन्दाखेरि सबैले प्रयोग गर्ने तर चाहिँ जिम्मा कोही लिन नचाहने त्यस्तो भइरहेछ। अब के किन भन्दाखेरि अब यो त स्थानीय सरकार भइसकेपछि त यो त के छ भन्दाखेरि जिम्मा त अब कसरी चाहिँ मिलाउने त्यो नीति एउटा चाहिँ बनाइदियो नि भन्यो भने त्यसमा चाहिँ पछिसम्मकोलाई चाहिँ हुन्छ भनेर सबैको आइडियाजहरू लिइरहेको छु। अब इमिजिएटली अब हामीले चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ निर्देशिका बनाएर त्यसलाई चाहिँ 4 महिनालाई व्यवस्थापन गर्नलाई के गर्ने भन्ने कुरामा चाहिँ हामी चाहिँ गर्नेवाला चाहिँ छौँ। र अर्को कुरा यो अब चाहिँ जुन तपाईँहरूले चाहिँ कोरिडोरको कुरा गर्नुभएको छ होइन, र चाहिँ यो चाहिँ जुन भनौँ न यो जोखिमपूर्ण बस्तीमा चाहिँ बसेकाहरूको चाहिँ के गर्दै हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको छ। त्यसमा अब हामीहरूले चाहिँ कुरा गरेर यो खालि यही मन्त्रालयले मात्र गरेर हुने होइन, यो अन्तर मन्त्रालय धेरैसँग चाहिँ समन्वय गर्नुपर्ने हुन्छ, स्थानीय सरकारसँग गर्नुपर्ने भएको छ होइन। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ यो उपत्यकाका मेयर्सहरूसँग पनि फोरममा पनि कुरा गरिरहेको छु। अब आजै अब चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरलाई पनि बोलाएर चाहिँ कुरा गर्दैछु। यो चाहिँ के छ भन्दाखेरि यो कस्तो भन्दाखेरि पर्सनल होइन नि, यो त क्यापिटलकै राजधानी हो नि त, राजधानीलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने कुरामा हो कि यो सबैको चाहिँ आइडियाजहरू लिएर चाहिँ राम्रो गर्नको लागि के गर्न सकिन्छ त्यसमा चाहिँ गर्ने भन्ने कुरा त्यसमा चाहिँ लागिरहेको छ।